Hello and namaste. म हुँ राजन शिल्पकार. हाउ टु मेक मनी अनलाइन अन्तर्गत भिडियो बनाउने क्रममा आज कसरी मैले ट्विटरबाट $259 डाइरेक्टली अर्निङ गरे त्यो विषयलाई लिएर यो भिडियो बनाएको छु. त्यस्तै गरी ट्विटरबाट इनडाइरेक्टली पनि मैले अर्निङ गरेको छु. त्यो पार्ट मैले लिङ्क बिल्डिङमा तपाईहरुलाई स्टेप बाइ स्टेप बुझाउने छु. आजको लागि ट्विटरबाट डाइरेक्टली मैले कसरी $259 अर्निङ गरे त्यो स्टेप बाइ स्टेप आज हामी हेर्छौं. फर्स्ट अफ अल $259 मैले एसइओ क्लर्क मार्केट प्लेसबाट अर्निङ गरेको हो. एसइओ क्लर्कको बारेमा मैले यो भन्दा अगाडि पनि भिडियो बनाइसकेको छु. सो एसइओ क्लर्कसँग तपाईहरु फ्यामिलियर हुनुहुन्छ. एसइओ क्लर्कमा कसरी सर्भिस क्रिएट गर्ने भन्ने विषयमा पनि मैले भिडियो बनाइसकेको छु. कसरी मैले एसइओ क्लर्कमा ट्विटरबाट अर्निङ गरे त्यो कुरा हामी सरसर्ती हेर्छौं. त्यसपछि स्टेप बाइ स्टेप प्रोसेस हामी हेर्छौं. मैले के गरे एसइओ क्लर्कमा एउटा सर्भिस क्रिएट गरे ट्विटर ट्विटको. एसइओ क्लर्कमा मैले अलरेडी साइन इन गरिसकेको छु. तपाईहरु पनि साइन इन गर्न सक्नुहुन्छ. र जसरी लास्ट टाइम तपाईले सेलर सेल अ सर्भिस गर्नुभएको थियो त्यसरी नै सेलर सेल अ सर्भिस गर्नुस्. त्यसपछि यहाँ तपाईले ट्विटर ट्विटको चाहिँ सर्भिस बेच्नु पर्ने हुन्छ सर्भिस क्रिएट गरेर. एसइओ क्लर्कमा मैले अर्निङ गरेको प्रुफ तपाईहरुलाई देखाउँछु. त्यसपछि हामी स्टेप बाइ स्टेप कसरी तपाईले पनि सेम मैले सर्भिस क्रिएट गरेको जस्तै गरेर सर्भिस क्रिएट गरी यो सर्भिस तपाईले पनि बेच्न सक्नुहुन्छ त्यो हामी हेर्छौं. एसइओ क्लर्कमा मैले साइन इन गरे. एसइओ क्लर्कमा साइन इन गरिसकेपछि सर्भिस क्रिएट गर्नको लागि सेलर सर्भिसबाट सर्भिस क्रिएट गर्ने हो. मैले तपाईलाई मेरो आफ्नो सर्भिस देखाउनु छ त्यसैले सेलर म्यानेज माई सर्भिस. सेलर म्यानेज माई सर्भिस. सो म्यानेज माई सर्भिस भित्र छिरिसकेपछि मैले बनाएका सर्भिसेसहरुको लिस्ट आउँछ. सो जसमा मैले तपाईहरुलाई एउटा यो ट्विटर ट्विट सर्भिसलाई मैले देखाइरहेको छु. सो यो ट्विटर ट्विट सर्भिस हो र यो ट्विटरको मेरो प्रोफाइल वन योगा एन्ड मेडिटेसन भन्ने प्रोफाइल छ. र यहाँ हेर्नुस् $169 मैले कमाइसकेको छु यो सर्भिस बेचेर. तर मैले स्टार्टिङमा $259 भनेको थिएँ है. अहिले यहाँ 169 मात्र छ त मैले झुटो बोले भन्नु होला. $90 सर्भिस मैले ट्विटर ट्विटबाटै बेचेको थिएँ. तर त्यो मेरो सर्भिस चाहिँ यो प्लेटफर्मले डिलिट गरिसकेको छ र त्यसको प्रुफ पनि म देखाउँछु. सेलर अदर रेभिन्यू. सो सेलर अदर रेभिन्यूमा तल पेज नम्बर 6 तिर म देखाउँछु. ओके. सो यहाँ हेर्नुस् त one tweet from 20 active ट्विटर एकाउन्ट. यो मेरो सर्भिस डिलिट गरिदिएको छ यो प्लेटफर्मले. सो यो सर्भिस अहिले एक्टिभ छैन. सो यो सर्भिस मैले टोटल 18 वटा बेचेको छु. सो टोटल 18 वटाको अर्थ 5 into 18 equals to $90. सो 90 plus 169 equals to $259. सो one tweet from 20 active ट्विटर एकाउन्ट भनेर मैले सर्भिस क्रिएट गरेको थिएँ र त्यही सर्भिसलाई मैले अहिले के गरेको छु त चेन्ज गरेर मैले वन योगा एन्ड मेडिटेसन जुन ट्विटर ट्विटबाट मैले अर्निङ गरिरहेको छु. सो यो भयो मेरो रेभिन्यूको पार्ट. सो मैले ट्विटरबाट अर्निङ गरिरहेको छु भन्ने एउटा प्रुफ हो. ओके. फेरि पनि म सेलर म्यानेज माई सर्भिसमा गएको छु. र यो सर्भिसलाई मैले एडिट गरेर देखाउँछु. र यो प्लेटफर्म एसइओ क्लर्क पनि पुरानो थिमबाट चाहिँ नयाँ थिममा आइसकेको छ. त्यही भएर धेरै कुराहरू चेन्जेस छ र मेरो सर्भिसेस चाहिँ पुरानो हो. सो यो सर्भिसलाई मैले एडिट गरे. एडिट गरिसकेपछि सो जसरी हामीले सर्भिस क्रिएट गर्छौं सो सेम वे जसरी हामीले
सेलर सेल सर्भिस क्रिएट गर्दाखेरि जुन फर्म खुल्छ, जस्तै यो जुन फर्म खुलिएको छ फिल गर्नुपर्ने सबै कुराहरू मैले भर्दै जाने। सो सबै कुराहरू भर्दै जाने क्रममा पुरानो प्लेटफर्म भएको कारणले मैले धेरै कुरा यहाँ भर्नु परेन। यो मेरो फोटो जुन चाहिँ मेरो ट्विटर एकाउन्टको प्रोफाइलबाट डाइरेक्टली तानिएको छ, प्रोफाइल पिक्चर। र मेरो क्रिएट अ ग्रेट टाइटल। सो क्रिएट अ ग्रेट टाइटलमा पहिला यो ट्विट सर्भिसमा जे ट्विटरको युजर नेम थियो त्यही युजर नेम चाहिँ कपी हुन्थ्यो। र मैले डेलिभरी 5 डेज राखेको थिएँ। त्यसपछि कन्टिन्यू गरिसकेपछि प्राइसिङ। सो प्राइसिङ कन्टिन्यू गरिसकेपछि प्राइस। सो मैले $5 राखेको छु र मल्टिपल अर्डरमा चाहिँ मैले नो राखेको। सो मैले प्राइसमा $5 राखेको छु र मल्टिपल अर्डरमा नो राखेको छु। यो चाहिँ नो राखेको होइन, यो अटोमेटिकली सिस्टमबाट तानिएको भएर चाहिँ नो आएको छ, यसमा केही छैन। त्यस्तै गरेर कन्टिन्यू नै गर्छु अहिलेको लागि। स्टेप बाई स्टेप हामी फेरि पछि हेर्छौँ। ओके, सो यो पार्ट देखाउनको लागि म आएको छु। सो यो सर्भिसको डिस्क्रिप्सन मैले लेखेको छु। I will tweet your composed text from 20 plus different real and active accounts manually. So मैले 20 भन्दा बढी एक्टिभ र रियल एकाउन्टबाट चाहिँ क्लाइन्टको कम्पोज टेक्स्टलाई चाहिँ मैले ट्विट गरिदिन्छु। सो यो सर्भिस मैले बेचिरहेको छु। प्रमोट योर बिजनेस इन ट्विटर एन्ड इन्क्रिज योर सेल्स। ट्विटरमा प्रमोसनबाट चाहिँ सेल्स आउने चान्सेस हाई हुन्छ। Different niche related accounts to reach your customers everywhere: sports, link building, SEO, fashion, travel, restaurant, music, automobile, health, SMM, movies and many more. So मैले यहाँ भन्न खोजेको छु मसँग भएको ट्विटर एकाउन्ट चाहिँ डिफ्रेन्ट प्लेटफर्मसँग रिलेटेड छ, जस्तै स्पोर्ट्स, लिङ्क बिल्डिङ, फ्यासन, ट्राभल, अटोमोबाइल, हेल्थ, जसले डिफ्रेन्ट इन्ट्रेस्ट भएका व्यक्तिहरूसम्म मेरो सर्भिस पुग्छ र उहाँले गर्नुभएको ट्विट पुग्छ भनेर चाहिँ मैले सर्भिसमा एक्सप्लेन गरेको छु। It will take maximum 48 hours to complete tasks and will send URL link as report in Excel sheet. So यसको अर्थ 48 आवरमा मैले काम सकाउँछु र एज अ रिपोर्ट जुन मैले ट्विट गरेको छु त्यो ट्विट गरेको युआरएल चाहिँ मैले एक्सेल सिटमा राखेर शेयर गर्छु। सो यसरी मैले एक्सप्लेनेसन गरेको छु भने मैले केही कुरा लिमिटेसन राखेको छु। What the user will and will not tweet about. Compose text limited as Twitter rule. Gambling, betting, casino, porn, adult and illegal product and or services promotion is not accepted. So मैले के भने एउटा त ट्विटरले जति कम्पोज गरेको टेक्स्ट हुन्छ, जति उले लिमिटेसन दिएको हुन्छ त्यति लिमिटेसनको मात्र चाहिँ कम्पोज टेक्स्ट ट्विट गर्न सक्छु। अर्को मैले ग्याम्बलिङ, बेटिङ, क्यासिनो, एडल्ट र इलिगल प्रडक्ट या सर्भिसेस चाहिँ मैले ट्विट गर्दिन भनेर मैले आफ्नो लिमिटेसन राखेको छु। यो भयो मेरो सर्भिसको बारेमा। सो यो सर्भिसबाट मैले यहाँ क्लियर के गरेको छु, 20 वटा डिफ्रेन्ट ट्विटर एकाउन्टबाट चाहिँ ट्विट गरेर चाहिँ सर्भिस दिन्छु। अब किन मैले 20 वटा डिफ्रेन्ट ट्विटर एकाउन्टबाट चाहिँ ट्विट गर्छु भनेर भनेको छु भने, नम्बर 1 मेरो ट्विटर एकाउन्टमा धेरै फलोअरहरू छैन, जसले गर्दाखेरि मलाई एउटा सिंगल ट्विटबाट $5 कसैले पे गरोस्। त्यसको सट्टा मैले के भने 20 वटा डिफ्रेन्ट ट्विटर एकाउन्टबाट मैले तपाईको कम्पोज टेक्स्टलाई ट्विट गर्दिन्छु। यदि तपाईसँग हजारौं लाखौं फलोअरहरू छन् भने तपाईले सिंगल ट्विट बराबर $5, $10, $50 यसरी तपाईले चार्ज गर्न सक्नुहुन्छ। सो यसै क्रममा हामी यस प्लेटफर्ममा अरु व्यक्तिहरूले बेचिरहेको सर्भिस पनि हामी एकचोटी हेर्छौं। सो त्यसको लागि मैले एसईओ क्लर्कको होममा जान्छु र यहाँ सर्च गर्छु। सो सर्च ट्विट। सो ट्विट भनेर मैले टाइप गरेर सर्च गरे।
सर्च गरिसकेपछि रिजल्टमा जस्तै कसैले $1, कसैले $5, कसैले $3, कसैले $4, कसैले $10, कसैले $20, कसैले $19, यसरी डिफ्रेन्ट एमाउन्ट र सेम सर्भिसलाई डिफ्रेन्ट वेबाट सेलरहरूले चाहिँ प्रमोसन गरिरहेको छ। जस्तै आई विल ट्विट टु माई 3,30,000 330K भनेको 3,30,000 फलोअर भएको ट्विटर एकाउन्टमा ट्विट गरिदिन्छु, जसको एमाउन्ट कति छ त $4 रहेको छ। सो उहाँको प्राइस $4 मा उहाँले आफ्नो ट्विटर एकाउन्टमा तपाईको कम्पोज टेक्स्टलाई चाहिँ ट्विट गरिदिनुहुन्छ। सो यो भयो ट्विटर ट्विट रिलेटेड सर्भिस। यसको लागि अब तपाईले आफ्नो ट्विटर एकाउन्ट राम्रो बनाउनु पर्छ। सो अब हामी जान्छौं ट्विटर एकाउन्ट तर्फ। सो यो मेरो ट्विटर एकाउन्ट हो र तपाईसँग पनि अलरेडी ट्विटर एकाउन्ट छ राम्रो। यदि ट्विटर एकाउन्ट छैन भने बनाइहाल्नुस्। तपाईको सिंगल ट्विटर एकाउन्टमै लाखौं फलोअरहरू छन् भने तपाईले सिंगल ट्विटर एकाउन्टबाट ट्विट गर्दिन्छु भनेर सर्भिस क्रिएट गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलमा हामीले हेरेका छौं 330K या 3,30,000 जना फलोअर भएको ट्विटर एकाउन्टबाट एउटा ट्विट गर्दाखेरि $4 चार्ज गरिरहेको छ। यो मेरो ट्विटर एकाउन्ट हो। यसमा 2465 जना फलोअरहरू छन् र यति फलोअर भएको एकाउन्टमा एउटा ट्विट गरेको बापत $5 चाहिन्छ भन्नु जायज हुँदैन। जसकारण मैले 20 वटा भन्दा धेरै ट्विटर एकाउन्टहरू बनाए र ती ट्विटर एकाउन्टहरूमा मैले एटलिस्ट 100 भन्दा माथि फलोअरहरू बनाए र त्यो 100 भन्दा माथि फलोअरहरू बनाइसकेपछि र ती 20 वटा ट्विटर एकाउन्टबाट मैले ट्विट सर्भिसहरू बेच्न थाले र ट्विट सर्भिस बेचेको बापत मैले $259 डाइरेक्टली अर्निङ गरेको छु भने इन्डाइरेक्टली अर्निङ मैले लिंक बिल्डिङको भिडियोमा चाहिँ तपाईलाई एक्सप्लेन गर्ने छु। यदि तपाई पनि ट्विटरबाट पैसा कमाउन चाहनुहुन्छ भने मैले जे कुरा यहाँ गाइड गरिरहेको छु त्यसैलाई फलो गर्नु होला। सो फर्स्ट अफ अल ट्विटर एकाउन्ट बनाउनुस्। मल्टिपल ट्विटर एकाउन्ट बनाउनुस्। तपाईको एनटीसी सिम छ, एनटीसी बाट एउटा एकाउन्ट बन्छ, एनसेल सिम छ, एनसेल बाट एउटा बन्छ, स्मार्ट सेलको सिम छ त्यसबाट एउटा एकाउन्ट बन्छ, त्यस्तै गरेर ल्यान्डलाइन बाट एकाउन्ट बन्छ। घरमा जति जना फ्यामिली मेम्बरहरू छन्, जतिवटा सिम छन्, ती सबै सिमहरुबाट तपाईले अब डिफरेन्ट प्लेटफर्म या डिफरेन्ट निड्स या सब्जेक्टमा एकाउन्ट क्रिएट गर्नुस्। एक्जाम्पल हेल्थ, स्पोर्ट्स, एजुकेसन, म्युजिक, इन्टरटेनमेन्ट, ताकि कुनै पनि फिल्डको प्रमोसनको लागि तपाईको ट्विटर एकाउन्ट युज होस्। सो तपाईले ट्विटर एकाउन्ट बनाउन थाल्नुस्। अब हामी एउटा ट्विटर एकाउन्टबाट स्टार्ट गर्छौं। एक्जाम्पल राजन शिल्पकार जुन मेरो ट्विटर एकाउन्ट छ र मेरो ट्विटर एकाउन्टको युजर नेम छ वन योगा मेडिटेसन। सो यसमा मैले योगा एन्ड मेडिटेसन रिलेटेड कुराहरू राख्छु भनेर यो प्रोफाइल बनाएको छु। योगा एन्ड मेडिटेसन रिलेटेड यो प्रोफाइल फिल गराउनको लागि मैले प्रोफाइल पिक्चर योगा र मेडिटेसन रिलेटेड हाले। ट्विटरको वालमा हेल्थ रिलेटेड एउटा इमेज हाले। त्यसपछि मैले ट्विटहरू हेल्थ, योगा, मेडिटेसन रिलेटेड ट्विटहरू 15-20 वटा ट्विटहरू गरे। सो सिमिलरली तपाईले पनि यदि म्युजिकको ट्विटर एकाउन्ट बनाउँदै हुनुहुन्छ भने प्रोफाइल म्युजिक रिलेटेड चाहियो, ट्विटरको वाल म्युजिक रिलेटेड चाहियो र म्युजिक रिलेटेड 15-20 वटा ट्विटहरू पहिला तपाईले गर्नु पर्यो। जसले गर्दाखेरि तपाईको प्रोफाइल will look like professional music profile या म्युजिक ट्विटर एकाउन्ट। वन्स तपाईको एकाउन्ट रेडी भइसकेपछि, सो रेडी मतलब प्रोफाइल पिक्चर, वालपेपर, त्यसपछि 15-20 वटा ट्विटहरू रिलेटेड टु योर निच अर सब्जेक्ट। सो ट्विटहरुमा तपाईले के गर्न सक्नुहुन्छ, तपाईको आफ्नो सब्जेक्ट रिलेटेड राम्रो भिडियोहरुको लिंकहरु शेयर गर्न सक्नुहुन्छ, राम्रो कोटहरु शेयर गर्न सक्नुहुन्छ, विभिन्न वेबसाइटका लिंकहरु ल्याएर शेयर गर्न सक्नुहुन्छ र त्यो विषयमा तपाईलाई थाहा भएको कुराहरुलाई तपाईले ट्विट मार्फत शेयर गर्न सक्नुहुन्छ। सो यसलाई मैले कम्प्लिट प्रोफाइल भनेको छु। स्टार्टिङमा तपाईको ट्विटर एकाउन्टमा 0 फलोअरहरु हुन्छ।
है। अब तपाईको ट्विटर एकाउन्टमा फलोअरहरु कसरी बढाउने। सो यो मेरो प्रोफाइल हेल्थ रिलेटेड छ या योगा एन्ड मेडिटेसन रिलेटेड छ। सो मैले के गर्छु, सर्चमा गएर योगा टाइप गर्छु। सो सर्चमा गएर योगा टाइप गरिसकेपछि मलाई टप रिजल्टहरु आउँछ। त्यसमध्ये म पिपलमा जान्छु। योगा एलायन्स, योगा जर्नल, सो थुप्रै रिजल्टहरु आएको छ। सो मैले एउटा कुनै पनि प्रोफाइल भित्र क्लिक गर्छु। अहिले मैले योगा एलायन्स भित्र क्लिक गरेको छु। र यो योगा एलायन्स भन्ने जुन प्रोफाइल छ यसमा 82.7k फलोअरहरु छन्। सो यो 82.7k फलोअरहरु योगा रिलेटेड या योगालाई मन पराउने व्यक्तिहरु हुन्। सो यो फलोअरहरुलाई मैले क्लिक गर्छु को रहेछ। योगा एलायन्सलाई मन पराउने फलोअरहरुले योगा मेडिटेसन रिलेटेड मेरो ट्विटर एकाउन्टलाई पनि फलो गर्ने चान्सेस हाई हुन्छ। यिनीहरु सबैलाई मैले फलो गर्छु। सो यसरी मैले फलो गरिसकेपछि के हुन्छ, यो प्रोफाइलले फलो गर्यो या यो ट्विटर एकाउन्टले फलो गर्यो भनेर उनीहरुकोमा नोटिफिकेसन जान्छ। र जब उनीहरुले नोटिफिकेसन चेक गर्छ, ओके ओ योगा एन्ड मेडिटेसन रिलेटेड मान्छेले मलाई फलो गर्यो भने उहाँहरुले पनि हामीलाई फलो ब्याक गर्ने चान्सेस हाई हुन्छ। सो यो 4607 जनालाई मैले फलो गरेको छु। 4607 जनालाई फलो गर्दाखेरि मैले 2465 जनाको फलो ब्याक पाए। सो तपाईले पनि जति धेरै जनालाई फलो गर्नुहुन्छ त्यति धेरै चाहिँ तपाईसँग पनि फलोअरहरु आउन सक्ने चान्सेस हुन्छ। र यो ट्विटरको लिमिटेसन छ 5000 जनालाई मात्र चाहिँ फलो गर्न सक्नुहुन्छ। र जब तपाईको फलोइङ भर्सेस फलोअर रेशियो अलमोस्ट इक्वल हुन थाल्छ त्यसपछि 5000 को लिमिटेसन चाहिँ हाई हुन्छ। 5000 लाई फलो गर्ने भनेर तपाईले र्यान्डमली एकै दिनमा 5000 जनालाई फलो गर्न थाल्नु भयो या फलो गर्न लाग्नु भयो भने तपाईको एकाउन्ट फ्रीज गर्दिन्छ, तपाईको एकाउन्ट लक गर्दिन्छ या तपाईको एकाउन्ट ब्लक गर्दिन्छ। सो त्यसको लागि तपाईले के गर्नु पर्यो त, तपाईको ट्विटर एकाउन्टलाई एकदमै माया गरेर एकपल्टमा फलो गर्दाखेरि 30 देखि 40 जनालाई मात्र फलो गर्ने र फलो गर्दाखेरि यस्तो लाग्नु पर्यो कि यु आर अ ह्युमन बिङ र तपाईले चाहिँ मन परेर फलो गर्नुभयो। फलो ब्याक पाउनको लागि फलो गरेको होइन, कोही व्यक्तिलाई चिन्जान भएर चिनेर या मन परेर। सो त्यसको लागि तपाईले फलो गर्दाखेरि पनि एकदमै बिस्तारै एकजनालाई क्लिक गर्नुभयो, 1-2 सेकेन्ड पछि बल्ल अर्कोलाई क्लिक गर्ने, नेचुरली फिल हुनु पर्यो। सो नेचुरली फिल भयो भने चाहिँ तपाईको एकाउन्ट ब्लक गर्दिने या तपाईको एकाउन्ट लक गरिदिदैन है। अदरवाइज तपाईको मेहनत सबै फेरि एकाउन्ट बन्द या ब्लक भएर चाहिँ खेर जान्छ। सो मेरो पनि 4-5 वटा एकाउन्ट त्यसरी ब्लक भएको छ, तपाईले चाहिँ त्यो गल्ती नगर्नु होला। सो यो भयो फलोअरहरु बढाउने। सो फलोअरहरु बढाउनको लागि तपाईलाई कति टाइम लाग्छ त, लगभग 1 देखि 2 महिना लाग्छ है। 1 देखि 2 महिना, किन तपाईले दिनमा धेरै फलो गर्नु भयो भने मेबी 200 जनालाई गर्नु होला एउटा एकाउन्टबाट। त धेरैमा 200 भनेपछि 5000 जनालाई फलो गर्दाखेरि 25 दिन त लागिहाल्छ र एभ्री डे तपाईले यो फलो गर्नुहुन्छ भन्ने पनि छैन। तर वन्स तपाईले 5000 जनालाई फलो गर्नुभयो भने एप्रोक्सिमेटली 30% चाहिँ तपाईले फलो ब्याक पाउनुहुन्छ। 30% भनेको 1500 जनाले तपाईलाई फलो गर्छ। सो 1500 जनाले फलो गरिसकेपछि तपाईले आफ्नो यो एकाउन्टबाट ट्विट गर्दाखेरिको जुन रिजल्ट तपाईको क्लाइन्टहरुले पाउँछ त्यो चाहिँ हाई हुन्छ। र एटलिस्ट 100 भन्दा माथि चाहिँ तपाईको हरेक एकाउन्टमा फलोअरहरु हुनु पर्यो। सो एउटा एकाउन्ट यसबाट मैले फलो गरे, त्यसपछि के गर्ने, यो एकाउन्टलाई क्लोज गर्दिने, लग आउट। त्यसपछि फेरि अर्को एकाउन्टलाई लगइन गर्दिने। अर्को एकाउन्ट लगइन गरिसकेपछि अब यो के रिलेटेड मेरो एकाउन्ट हो, मानौं यो मेरो म्युजिक रिलेटेड एकाउन्ट हो इक्जाम्पलको लागि। सो मैले म्युजिक टाइप गर्छु। सो म्युजिक टाइप गरिसकेपछि म्युजिकमा को मान्छे पपुलर छ या कुन कम्पनी पपुलर छ
सो त्यो पपुलर मान्छेको फलोअरहरुलाई जस्तै मानौं अहिले मैले र्यान्डमली युट्युब म्युजिक अकाउन्ट मैले ओपन गरे उसको फलोअरहरुलाई मैले क्लिक गर्छु र उसको फलोअरहरुलाई के गर्छु त मैले फलो गर्छु सो यसरी तपाईको हरेक अकाउन्टमा के हुनु पर्यो त धेरै भन्दा धेरै फलोअर पाउनको लागि ट्विटरमा अरुलाई फलो गर्नुपर्छ अरुलाई फलो गरिसकेपछि फलो ब्याक आउँछ र फलो ब्याक पाउनको लागि तपाईको प्रोफाइल के हुनु पर्यो त कम्प्लिट हुनु पर्यो सो तपाईको प्रोफाइल कम्प्लिट भयो भने यो प्रोफाइल हेरेर ओ यो मान्छे र मेरो इन्ट्रेस्ट एउटै रहेछ भनेर तपाईलाई फलो ब्याक गर्ने चान्सेस हाई हुन्छ सो यसमा मैले लगभग 2000 जनालाई फलो गरेको छु भने 628 जनाले मलाई फलो ब्याक गरेको छ सो यसरी तपाईले के गर्ने त ट्विटर अकाउन्टमा फलोअरहरु बढाउने वन्स तपाईको ट्विटर अकाउन्टमा फलोअरहरु बढ्यो सो मैले एक्जाम्पलको रूपमा मेरो आफ्नो सर्भिसमा 20+ डिफरेन्ट रियल एन्ड एक्टिभ अकाउन्ट भनेको छु तपाईसँग 20 वटा छ 10 वटा छ कतिवटा छ मानौं 5 वटा छ भने स्टार्टिङ के गर्ने त 5 वटाबाट चाहिँ ट्विटर ट्विट सर्भिस प्रोवाइड गर्छु भनेर बनाउने हो मैले 20 वटा लेखेको छु यसको अर्थ यो होइन कि तपाईले पनि 20 वटाबाट स्टार्ट गर्नु 5 वटाबाट स्टार्ट गर्दाखेरि तपाईले के गर्न सक्नुहुन्छ जस्तै एउटा यो सर्भिसको एक्जाम्पल आई विल ट्विट योर मेसेज प्लस लिंक 20 टाइम्स टु माई ट्विटर उले 20 पल्ट ट्विट गर्दिन्छु भनेको छ तो तपाईले 5 वटा अकाउन्टबाट म 5 चोटी गर्दिन्छु या 4 चोटी गर्दिन्छु या 10 चोटी गर्दिन्छु तपाईसँग भएको ट्विटर अकाउन्ट्सहरुको युटिलाइज गरेर सर्भिस क्रिएट गर्न सक्नुहुन्छ र सर्भिस तपाईले बेच्न सक्नुहुन्छ तो अब हामी सर्भिस क्रिएट गर्न तर्फ लाग्छौं सेलर सेल अ सर्भिस सेलर सेल अ सर्भिस सो यहाँ मैले एउटा भिडियो या इमेज हाल्नु पर्ने हुन्छ अलरेडी मैले सर्भिस कसरी क्रिएट गर्ने भन्ने कुरा एक्सप्लेन प्रिभियस भिडियोजहरुमा गरिसकेको छु सो मैले एउटा इमेज कुनै पनि राखे अहिले र्यान्डमली मैले इमेज राखेको हो सो मैले के भने मानौं तपाईसँग 5 वटा ट्विटर अकाउन्ट बन्यो सो अब 5 वटा ट्विटर अकाउन्टबाट पनि त तपाईले अर्निङ त स्टार्ट गर्नु पर्यो ट्विटर ट्विट सर्भिस in 5 active accounts for 5 times so मैले 5 पल्ट 5 वटा डिफरेन्ट अकाउन्टबाट मैले ट्विट गर्दिन्छु भनेर मैले आफ्नो टाइटल बनाए र यो कति दिनमा त सो मेबी 3 days सो 3 दिनमा चाहिँ मैले 5 चोटी उहाँको लिंक राखेर चाहिँ ट्विट गर्दिन्छु यसको क्याटेगोरीमा ट्विटर ट्विट भनेर छ भने ट्विटर ट्विट हैन भने तपाईले ट्राफिक भनेर हाल्न सक्नुहुन्छ है अहिले मैले ट्राफिक हाले ट्राफिक किन हालेको हो भने ट्विटर ट्विट हेरेर त्यहाँ लिंक भएको लिंकमा क्लिक गर्यो भने वेबसाइट भिजिटर पाउँछ युट्युब भिडियोको लिंक छ भने युट्युब भिडियोको भ्यूज पाउँछ हो त्यसकारणले ट्राफिक ट्यागमा ट्विटर ट्विट ओके अहिले मैले यति नै राखे अर्को ट्राफिक कुरा पनि हाल्दिन्छु ओके सो यसरी तपाईले पनि हाल्नुस् व्हाट्स इन्क्लुडेड सो यसमा यो कुनै पनि कुरा इन्क्लुडेड छैन सो केही पनि कुरा इन्क्लुडेड नभएको कारणले यसलाई हामीले स्किप गर्छौं र कन्टिन्यू त्यसपछि प्राइस कति डलर त $5 किन $5 हालिरहेको छु भने तपाई बिगिनर हो र बिगिनरले चाहिँ मिनिमम $5 को सर्भिस क्रिएट गर्नुपर्ने हुन्छ म यो प्लेटफर्ममा लेभल 3 पुगिसकेको छु त्यही भएर मैले $1 देखि सर्भिस क्रिएट गर्न सक्छु बट तपाईको लागि यो सर्भिस मैले एज अ एक्जाम्पल क्रिएट गरिरहेको छु त्यही भएर $5 नै हाले येलो मल्टिपल अर्डर यस मल्टिपल अर्डर गर्यो भने त हामीलाई फाइदै हुन्छ त्यस्तै गरेर क्विक इनेबल भनेको चाहिँ हामीले 3 दिनमा दिन्छु भनेको सर्भिस यदि मैले 2 दिनमा दिन्छु या 1 दिनमा दिन्छु भने चाहिँ यो इनेबल गर्ने हो सो अहिले यो हामी केही पनि गर्दैनौं एड एक्स्ट्रा पनि हामी केही पनि गर्दैनौं एकदम सिम्पली हामीले ट्विटर ट्विटबाट कसरी अर्निङ गर्न सकिन्छ त्यो मात्र हेर्दै छौं मार्क द सर्भिस अन सेल सेल पनि हामी गर्दैनौं सेल भनेको चाहिँ $5 भन्दा घटाएर बेच्नु पर्ने हुन्छ किनभने सेल भन्नेबित्तिकै डिस्काउन्टको कुरा आउँछ जस्तै 5 को ठाउँमा अब 4 सो अहिले हामीले यो पनि राख्दैनौं र यो चाहिँ तपाईले 1 देखि 14 दिनसम्मको लागि चाहिँ हाल्न सक्नुहुन्छ एकपल्ट सेल
यो सेल भनेको चाहिँ तपाईसँग अर्डर आएन, मेबी महँगो भएको कारणले अर्डर नआएको हो कि भनेर टेस्टिङ गर्नको लागि चाहिँ यो गर्न सक्नुहुन्छ। अफर र ग्यारेन्टी यो चाहिँ गर्नुपर्छ है। सो अफर र ग्यारेन्टी किन गर्नुपर्छ भने यसले गर्दाखेरि ट्रस्ट गेन हुन्छ। सो आई विल डेलिभर अन टाइम, सो अन टाइम ग्यारेन्टी फर सर्भिस डेलिभरी, और आई विल रिटर्न मेबी 100% है। किनभने मैले टाइममा काम गर्न सकेन भने 100% पैसा फिर्ता लैजाऊ भनेर चाहिँ भनेको। सो तपाईले 25% देखि लिएर 100% सम्म राख्न सक्नुहुन्छ। हामीले यो सर्भिस दिन सकेनौं भने त 100% त रिटर्न दिनु पर्यो। सो त्यही भएर मैले 100% राखे। यो चाहिँ तपाईले एज पर योर विश 50, 60, 70, 80 हाल्न सक्नुहुन्छ, तर 100% नै चाहिँ यो सर्भिसको लागि चाहिँ बेस्ट हो। ओके, यो हामीले कुनैमा पनि टिक लाउँदैनौं। नेक्स्ट। ओके, यो पार्ट चाहिँ इम्पोर्टेन्ट छ है। एभ्री टाइम यो पार्टमा आउने बेला चाहिँ यो पार्ट मैले इम्पोर्टेन्ट छ नै भन्छु। तपाईको सर्भिस क्रिएट जुन गर्नुहुन्छ त्यो सर्भिस क्रिएट गरेको तपाईको प्रोस्पेक्टिभ कस्टमरहरूले हेर्दाखेरि हेर्ने भनेको यही डिस्क्रिप्सन हो, र यही डिस्क्रिप्सनलाई हेरेर यदि मन पर्यो भने चाहिँ तपाईको सर्भिसेस किनिहाल्छ, र मन परेन भने अरु सेलरहरुसँग किन्न जान्छ। सो बायरलाई कन्भिन्स गर्ने पार्ट हो यो डिस्क्रिप्सन। जस्तै मैले लास्ट मेरो आफ्नो सर्भिसमा मैले देखाए, I will tweet your composed text from 20+ different real and active, promote your business in Twitter and increase sales. So यो मेरो कन्भिन्सिङ लाइनहरु हो। अब यहाँ तपाईले आफ्नो कन्भिन्सिङ लाइन कसरी लेख्नुहुन्छ? मैले तपाईको लागि डेस्क्रिप्सन रेडी गरिसकेको छु। I will tweet your composed text and link from 5 active accounts for 5 times. यसमा एउटा कुरा के ध्यान दिनुपर्छ भने ट्विटरमा सेम कम्पोज टेक्स्ट एक्ज्याक्टली म्याच भएको कन्टेन्ट चाहिँ 24 आवरमा एकचोटी मात्र चाहिँ ट्विट गर्न दिन्छ। कम्पोज टेक्स्टमा केही न केही चेन्जेस गरेर तपाईले ट्विट गर्नुपर्ने हुन्छ। कुनै कुरा तल माथि गरेर या सेम कुरालाई तपाईले डिफरेन्ट भर्सनमा लेखेर ट्विट गर्नुपर्ने हुन्छ। Twitter tweet can be good source of traffic to your site and increase sale. In addition, link in the tweet is the social signal that will help in ranking your site. Hurry up, my followers are waiting to purchase your goods or services. It's a win-win condition for both of us. So यसरी मैले 4 लाइनको डिस्क्रिप्सन लेखे। तपाईले यो डिस्क्रिप्सन अझै राम्रोसँग लेख्न सक्नुहुन्छ। त्यसपछि यो तल सबै कुरालाई तपाईले ब्ल्याङ्क छोड्दिनुस्, केही पनि गर्नु पर्दैन। कन्टिन्यू। बायरको रिक्वायरमेन्ट सेक्सनमा आएका छौं। सो ट्विटर ट्विटको लागि हामीलाई चाहिने कम्पोज टेक्स्ट हो, तर यो सर्भिसमा हामीले 5 टाइम्स पोस्टिङ गर्दिन्छु भनेको कारणले सो उले दिएको सिंगल कम्पोज टेक्स्टले हामीलाई काम नगर्न सक्छ। सो त्यसको लागि मैले के गर्छु त कम्पोज टेक्स्ट सँगसँगै 5 different version of compose text. So compose text 5 different version of compose text. यदि उले एउटा सिंगल कम्पोज टेक्स्ट दियो भने हामीले के गर्छौं त यसलाई हामीले मोडिफाई एज पर मोडिफाई द पर्सन एन्ड ट्वीट। यदि उले सिंगल ट्वीट दियो भने मोडिफाई द पर्सन एन्ड ट्वीट। यदि उले 5 वटा डिफरेन्ट टाइप अफ कम्पोज टेक्स्ट को भर्सन क्लाइन्ट आफैले दिन्छ भने क्लाइन्ट आफैले दिएको टेक्स्टलाई चाहिँ हामी ट्वीट गर्छौं। त्यसपछि कन्टिन्यू। सो हाम्रो अलमोस्ट के भयो त हाम्रो यो सर्भिस रेडी भयो। योर लिस्टिङ इज रेडी टु पब्लिश। ओके, अब यो हामीले पब्लिश गर्ने हो कि होइन सबै कुरा रेडी छ जस्तो लाग्यो भने चाहिँ तपाईले सबमिट गर्न सक्नुहुन्छ। र यदि तपाईलाई कुनै ठाउँमा केही कुरा डाउट लाग्यो भने चाहिँ प्रिभ्यू गरेर चेक गर्न सक्नुहुन्छ। र यदि अझै धेरै कुरा एडिसन गर्नुपर्ने छ जस्तो लाग्छ भने तपाईले सेभ ड्राफ्ट गरेर छोड्नुस् है। मानौं मैले यसलाई चाहिँ अब सबमिट गर्दिए। सो सबमिट गरिसकेपछि के हुन्छ त हाम्रो यो सर्भिस चाहिँ लिस्टिङ भएर बस्छ।
सेलर म्यानेज माई सर्भिसमा गएर यहाँ लिस्टिङ भएर बस्छ है। यो चाहिँ जति पनि पब्लिस गरेका सर्भिसेसहरू चाहिँ यो हो। र जब एकपल्ट यो प्लेटफर्मका मोडरेटरहरूले हाम्रो सर्भिस चेक गरेर ओके भन्छ, त्यसपछि बल्ल चाहिँ त्यो सर्भिस लाइभ हुन्छ। लाइभ भइसकेपछि अर्को एउटा हाम्रो काम हुन्छ, हामीले क्रिएट गरेको सर्भिसलाई टाइम एन्ड अगेन बुस्ट गरिरहनु। सो यो सर्भिसलाई मैले बुस्ट गर्दैछु, यो 3टा डट डट भएको ठाउँमा जाने, बुस्ट सर्भिस र बुस्ट सर्भिस गरिसकेपछि फ्री बुस्ट। सो एउटा कुनै सर्भिस हामीले 12 घण्टामा एकपल्ट मात्र गर्न सक्छौं भने एउटा सर्भिस बुस्ट गरिसकेपछि अर्को सर्भिस बुस्ट गर्नको लागि चाहिँ मिनिमम हाफ एन आवर वेट गर्नु पर्ने हुन्छ। यसरी बुस्ट गरिसकेपछि के हुन्छ त, हाम्रो यो सर्भिसेस अब होममा गएर बस्छ। सो होममा हाम्रो यो सर्भिस चाहिँ यो प्लेटफर्मको तलतिर, यो फिचर भनेको चाहिँ पेड पैसा तिरेर मान्छेले बुस्टिङ गरेको हो, हामीले फ्रीमा बुस्टिङ गरेको भएर यो पेड बुस्टिङ गरेकाहरू पछि जस्तै यहाँसम्म फिचर छ, त्यसपछि यहाँनिर आएर हाम्रो सर्भिसेसहरू के हुन्छ त अब लिस्टिङ हुन थाल्छ। र विभिन्न बायरहरू आउने क्रममा यो प्लेटफर्मलाई यसरी स्क्रल गर्दै गर्दै हेर्छन् र स्क्रल गर्दै हेर्ने क्रममा हाम्रो सर्भिसेस देखा पर्यो र उसलाई मन पर्यो, चित्त बुझ्दो भयो भने चाहिँ हामीसँग सर्भिसेस किन्न सक्छ। र हामीले भर्खरै फ्री बुस्ट गरेको आउनको लागि चाहिँ केही टाइम लाग्छ, किनभने हाम्रो सर्भिस क्यूमा बसिरहेको हुन्छ। यसरी फ्री बुस्ट सबै सेलरहरूले गरिरहेको हुन्छ। सो 2-4 पल्ट रिफ्रेस गर्नुभयो भने तपाईको आफ्नो सर्भिस पनि तपाईले एपियर भएको देख्न सक्नुहुन्छ। सो अहिले हाम्रो सर्भिस आइसकेको छैन, तर आउँछ है। मैले लास्ट भिडियोमा पनि देखाइसकेको छु कि हामी एकछिन वेट गर्छौं। र यसरी सर्भिस क्रिएट गरिसकेपछि बुस्ट गर्ने तरिका तपाईले जान्नुभयो। इन द सेम वे तपाईको यो सर्भिस, मैले कुनै एउटा सर्भिस जस्तै यही सर्भिसको कुरा गरौँ। सो यो सर्भिस जुन छ, यही सर्भिसलाई तपाईले के गर्न सक्नुहुन्छ त, हामीले भर्खरै क्रिएट गरेका ट्विटर एकाउन्टहरुमा पनि ट्विट गर्न सक्नुहुन्छ। सो सोशल मिडियामा तपाईको यो सर्भिसको पनि प्रमोसन हुन्छ। ओके, त्यसको लागि तपाईले जुन सर्भिस ट्विट गर्न चाहनुहुन्छ त्यो ट्विट गर्न चाहनु भएको सर्भिस खोल्ने र जुन यो माथिको लिंक आउँछ त्यो लिंकलाई कपी गर्ने र ट्विटर ट्विटमा गएर तपाईले ट्विट गर्दिनु भयो। ट्विटर ट्विट सर्भिस फ्रम 20+ डिफरेन्ट एकाउन्ट्स भनेर तपाईले यसरी ट्विट गर्दिनु। सो टाइटल जे तपाईको सर्भिसको टाइटल छ, सो सिमिलर टाइटल बनाउने, सिमिलर टाइटल राखेर लिंक राखेर शेयर गर्दिनु। सो मैले यहाँ शेयर गरेको छु, यो होला मेरो भर्खरको ट्विट हो। ओके, सो मैले फेरि रिफ्रेश गरे। ओके, यहाँ हेर्नुस् त मेरो ट्विटर ट्विटको सर्भिस जुन मैले भर्खरै फ्री बुस्ट गरेको थिएँ, त्यो फ्री बुस्ट गरेको यहाँ आइपुग्यो। र यसरी एपियर हुँदाखेरि मोर नम्बर अफ सेल्स आउने चान्सेस हाई हुन्छ। सो टाइम एन्ड अगेन तपाईले फ्री बुस्ट चाहिँ गरिरहनु पर्छ र विभिन्न सोशल मिडियामा पनि टाइम एन्ड अगेन शेयर गरिरहनु। सेम टु सेम कम्पोज टेक्स्ट हुनु भएन, अलिकति केही डिफरेन्ट गरिदिनु भयो भने ट्विट हुन्छ है। र 24 घण्टापछि तपाईले ट्विट गर्नुहुन्छ भने त सेम कन्टेन्ट पनि ट्विट हुन्छ। अब हामीले यो ट्विट गरेको सर्भिस एज ए रिपोर्ट डेलिभर गर्नु पर्दाखेरि चाहिँ कसरी डेलिभर गर्नुपर्छ त? सो यो भर्खरै मैले ट्विट गरेको ट्विट यो हो है। सो यहाँ जुन यो टाइम देखाउँछ नि 1 मिनेट भनेर, या डेट देखाउँछ सेप्टेम्बर 4 भनेर, सो त्यसमा क्लिक गर्यौं भने यो कम्पोज ट्विटको चाहिँ युआरएल हो। सो यो युआरएल कपी गर्ने, त्यसपछि एक्सेल सिट, नोटप्याड
वर्डमा चाहिँ के गर्ने त कुनै पनि प्लेटफर्ममा चाहिँ कन्ट्रोल भी पेस्ट। सो यसको लागि चाहिँ सबैभन्दा बेस्ट मलाई लागेको चाहिँ नोटप्याड हो। सो नोटप्याडमा तपाईँले यसरी लिङ्क के गर्ने त कपी गरेर पेस्ट गरिदिनु। जुन जुन ठाउँमा तपाईँले ट्विट गर्नुहुन्छ त्यो ठाउँमा गएर त्यो पर्टिकुलर ट्विट जुन तपाईँको कस्टमरको कम्पोज टेक्स्ट हो त्यो ट्विट गर्नुभएको ठाउँमा जाने। यसरी यहाँ 1 मिनेट 2 मिनेट भनेर देखाएको हुन्छ या 5 सेकेन्ड 10 सेकेन्ड त्यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि पर्टिकुलर पोस्टको चाहिँ ट्विटको युआरएल आउँछ। यसलाई कपी गर्ने र यहाँनिर लगेर तपाईले के गर्नु त पेस्ट गरिदिनु। सो 5 वटा डिफरेन्ट एकाउन्टबाट 5 चोटि तपाईले ट्विट गर्नुहुन्छ भने कतिवटा हुने भयो त 5 5 25 वटा चाहिँ युआरएल हुने भयो। सो यो युआरएल हालिसकेपछि यसलाई सेभ गरिदिने र डेलिभर गर्ने बेलामा चाहिँ यो फाइल एट्याच गरेर डेलिभर गर्ने। र तपाईको कस्टमरले तपाईले काम गर्नुभएको छ कि छैन, मिलाएर गरेको छ कि छैन भन्ने कुरा चाहिँ अब यही लिङ्कलाई चाहिँ के गर्छ त उहाँले कपी गर्नुहुन्छ र कुनै पनि ब्राउजरमा गएर त्यो लिङ्क पेस्ट गरिसकेपछि त्यो ट्विट चाहिँ के हुन्छ त यसरी एपियर भएर देखाउँछ। सो तपाईको बायरले फिल गर्छ कि एज पर प्रमिस काम भएको छ। सो पैसा चाहिँ दिँदा हुन्छ या डेलिभर मैले लिए भने चाहिँ एसइओ क्लर्क प्लेटफर्मलाई चाहिँ इन्फर्मेसन दिन्छ र त्यो इन्फर्मेसनको आधारमा एसइओ क्लर्क भन्ने प्लेटफर्मबाट हामीले हाम्रो अर्निङ पाउँछौँ 20% कमिसन काटेर। जस्तै $5 को यो सर्भिस हो भने 20% काटेपछि कति हुन्छ त $4 है। अघि मैले रेभिन्यूमा पनि तपाईले देख्न सक्नुहुन्छ $5 को सर्भिस हो तर मेरो हातमा कति आउँछ त $4। यहाँ हेर्नुस् त $4 है। त यो सर्भिस 1 योगा एन्ड मेडिटेसन 1 योगा एन्ड मेडिटेसन है। यो सबै सर्भिसेसहरु $4 मात्र पैसा आएको छ। 20% प्लेटफर्मबाट कमिसन काटेर बल्ल हाम्रो एकाउन्टमा पैसा आउँछ। सो दिस इज अल अबाउट हाउ ट्विटर युज गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। प्लिज भिडियोलाई लाइक शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईलाई लागेको कुनै प्रश्नहरु जिज्ञासाहरु छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला। हस्त नमस्ते।